Namaste everyone, I'm Usha Kargi. Welcome to my Instagram live. आज पनि म लाइभमा आइसकेकी छु. Hope you all are doing good. सबैले खाना खाइसक्नु भएको छ. धेरैले नास्ता पनि खाइसक्नु भएको छ होला. 2 बज्न 4 मिनेट बाँकी छ. 4 मिनेट अगाडि नै आए. It's better to early than late भन्छ नि. So आज हामीसँग लाइभमा मेरो लाइभमा जोइन गर्नको लागि नेपाली फिल्म इन्डस्ट्रीको एकदमै ट्यालेन्टेड एक्टर हुनुहुन्छ. उहाँले आफ्नो मुभी आजभन्दा लगभग 20 वर्ष अगाडि आफ्नो करियर स्टार्ट गर्नुभएको थियो. नेपाली फिल्म इन्डस्ट्रीमा एकदम सानो उमेरमा उहाँले स्टार्ट गर्नुभएको थियो. फिल्मको नाम थियो अप्सरा. त्यसपछि उहाँले दोस्रो मुभी गर्नुभयो आशीर्वाद. र उहाँ मेरो एकदमै राम्रो साथी पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ सञ्चिता लुइटेल. मैले उहाँसँगको आजको कुराकानीको एउटा पोस्ट इन्स्टाग्रामको मेरो स्टोरीमा पनि हालेको छु, सँगसँगै मेरो इन्स्टाग्रामको फिडमा पनि हालेको छु. सो म सञ्चिताजीसँग कनेक्ट हुने कोसिस गर्दैछु. सो गिभ मी अ मिनट, सेकेन्ड गाइज, एकछिन है त. सञ्चिताजी ओके. यहाँहरूले पनि सोध्नु सक्नुहुन्छ आज क्वेसन. म सञ्चिताजीलाई तपाईँले सोध्नु भएको क्वेसन अवश्य पनि सोध्छु. उहाँले पनि आफ्नो तर्फबाट ज्योति श्रेष्ठजी हुनुहुन्छ. ज्योति दिदी हाई, नमस्ते. आम फाइन दिजु, हाउ आर यु? ओके. गरिसकेको छु. सञ्चिता यु देयर? ओके. मनिषजीले लट्स अफ लभ भन्नुभएको छ. लट्स अफ लभ. हाई हाई डियर, के छ? ठिक छ. तपाईको के छ? सब ठिक छ. आज एउटा सानो भिडियो सुट गरेर म बसिरहेको. अवेरनेस सङ एउटा कोभिड-19 को लागि थियो अनि त्यसको लागि सो कुर्ता आज लुकिङ प्रिटी. वेलकम टु माय इन्स्टा लाइभ सञ्चिता. थ्याङ्क यू सो मच. अनि के गर्दै अहिले? सबै ठिक छ, नथिङ न्यू. त्यही घर बसेछ. स्पेशली बच्चाहरूसँग बसेर चाहिँ किड्स आर भेरी ह्याप्पी. के छ अनि दुईटा बच्चाको? मेरो बेबीहरूको पनि ठिक छ. अहिले त अनलाइन क्लास स्टार्ट भएको छ, त्यसले गर्दाखेरि डे टाइम अलिकति उनीहरू स्टडीमा बिजी हुन पाछ. आफू पनि उनीहरू सँगसँगै बिजी भयो नि. ओके. सो मेरो पनि दुईजना. ठुलो त अनलाइन क्लास मैले पढ्दैछ भित्र. सानोको त केही छैन, पढ भन्दा पनि एकदमै टेन्सन दिने, मान्दै नमान्ने. अनि कसरी बित्दैछ लकडाउन? आफू पनि सँगै बसेरै पढ्नुपर्छ. हो भने तर मान्दैन सानो त. हि इज 5 तर यस्तो मान्दैन. बल्ल बल्ल टेबल पढ्छ. 4-5 चोटि भन्न लगायो भने रोएर सबै फ्यालिदिन्छ. लकडाउनको त्यस्तै हो, रेगुलर सबैको जस्तै भइरहेछ मेरो पनि. तर अब लकडाउनमा चाहिँ विशेष अब आफूले कति कुराहरू आफ्नो लागि गर्न मन लागेको कुराहरू गरिँदैन रहेछ. अहिले चाहिँ पुरा टाइम आफ्नो भएको छ, त्यसले गर्दा आफूलाई के गर्न मन लागेको कुराहरू चाहिँ त्यो सबै अहिले लकडाउनको पिरियडमा गरिरहेछ. अनि यो लकडाउनमा तपाईँ घर बस्दाले त हामी लगभग बढी भइसक्यो. त्यसको एउटा राम्रो कुरा तपाईँको लागि भन्नुपर्दा हो यु, नट फर किड्स, नट फर फ्यामिली, तपाईँको लागि एउटा त्यसको पोजिटिभ पक्ष भन्नुपर्दा मेरो लागि पर्सनली राम्रो भएको चाहिँ कति कुराहरू मैले आफैले इन्ट्रेस्ट गरेको कुराहरू जुन मैले गरिरहेको थिएन आफ्नो लाइफमा, आफ्नो लागि अलग टाइम निकालेर गरिरहेको थिइनँ. सो फिल्ममा एक्टिङ गर्नेदेखि अलग मलाई गीत गाउन पनि मन लागेको रहेछ. म त्यस्तो बाथरुम सिङ्गर पनि होइन, म रेगुलर गीत गाउँदै हिँड्ने पनि होइन, कहिले पनि स्टेजमा गएर गीत पनि गाइन. तर यो पिरियडमा चाहिँ त्यो पुरै टाइम आफ्नो भएको भएर एउटा टाइम चाहिँ दिनमा आफ्नो लागि म्युजिकको लागि निकालेको छु. म एभ्री डे गीत एकदम प्र्याक्टिस गरेर गाएर आफै रमाएर बसिरहेको हुन्छु. कहिले पहिला ट्रेनिङ लिनु भएको थियो? तपाईँलाई फिल भएको थियो म आफै पनि भनेर थिएन?
होइन थिएन त्यस्तो के पनि थिएन। मैले भनिहालेँ नि, म मान्छेले भन्छ नि त म बाथरुम सिङ्गर हो भनेर। म कहिले बाथरुममा बस्दाखेरि मैले गीत गाएको पनि मलाई याद छैन। म यस्तो गीत गाउँदै गुनगुनाउँदै हिँड्ने पनि होइन, त्यो मेरो नेचरै थिएन। तर मेरो भित्र मनमा चाहिँ त्यो चिज रहेछ कि म गीत गाउँछु, गीत गाउन मलाई मन लाग्छ भन्ने चिज चाहिँ मसँग रहेछ। सो यो प्लानिङ आफ्टर लकडाउन एकदम प्रोफेसनली ट्रेनिङ लिएर आफ्नो लागि होइन आफ्नो सिङ्गिङको लागि एक्स्ट्रा टाइम दिने केही छ सोच? आई थिङ्क यु सुड कन्टिन्यू। डेफिनेटली छ डियर, डेफिनेटली छ। सकिसकेपछि धेरैजनाले भन्नु पनि रहनु भएको छ गीत गाउनु भनेर। फेसबुकमा देखेँ मैले तपाईँले गीत गाउनु भएको। अनि फर्स्टमा एक दुईपल्ट हेर्दा त आई थट बोर भएर यसले एउटा भिडियो बनाएर हाल्नु भएको होला भने, तर कन्टिन्यू तपाईँले हाल्न थाल्नुभयो। अनि तपाईँको त्यो भिडियोलाई एकदमै मैले रिपिट गरेर हेरेँ। कस्तो कति धेरै इन्ट्रेस्ट, कति धेरै प्यासन देखेँ कि। अनि त्यो भर्खर हेरेर ओके सन्चिताजीलाई गीत गाउनु इन्ट्रेस्ट पनि रहेछ है भनेर सोच्दै थिएँ। ठ्याक्कै तपाईँको फेरि स्केचको अर्को एउटा ट्यालेन्ट पनि देखेँ क्या मैले फेसबुकमा। सो स्केचिङतिर कसरी इन्ट्रेस्ट? चाइल्डहुडदेखि गर्नुहुन्थ्यो या टाइम नपाएर रोक्नु भएको? वाट इज द्याट? त्यो स्केचको चाहिँ कस्तो भने रेगुलर गरिँदैन थियो। अब स्कुल पढ्दाखेरि पहिला पहिला गरिन्थ्यो। अनि अब अहिले त भनिहालेँ नि, आफ्नो लागि फ्यामिली बच्चा छोडेर पनि आफ्नो लागि पनि पुरै टाइम छ नि त अहिले। पुरा टाइम 24 घन्टै अहिले मेरो हो भन्ने भएको छ। बिहानको टाइम एकछिन बच्चासँग बिजी भयो, दिउँसो एकछिन बिजी भयो, फेरि कुनै न कुनै टाइम आफ्नै लागि निस्किन्छ। त्यो आफ्नै लागि निस्किएको टाइममा चाहिँ आफूले मन लागेको कुराहरू गरिँदो रहेछ। जस्तो मैले अस्ति म सानो एउटा देखाउँछु ल। अस्ति मैले बुद्ध जयन्तीको दिन एउटा स्केच बनाएर पोस्ट गरेको थिएँ, यो बुद्ध भगवानको होइन। धेरैजनाले मन पनि पराउनु भयो। क्लियर छ कि छैन? अनि बनाइरहेको थिएँ। त्यसको अलिकति केही कामहरू बाँकी तपाईँको कनेक्सन पुवर भएर ब्रेक भइरहेछ, भोइस पनि अनि भिडियो पनि। आई थिङ्क मेरो भ्युअर्सले त्यति क्लियरली देख्नु भएन तपाईँको स्केचलाई। क्यान यु प्लिज डु इट वन्स अगेन? एकछिन होल्ड गर्नु, अहिले अझै क्लियर छैन। यस नाउ क्लियर। यो चाहिँ कस्तो हुँदो रहेछ, आफूलाई जस्तो मन लागिरहेको कुराहरू हुन्छ नि, आफूलाई मन लागेको कुरा तर त्यो टाइम नभएको पनि होइन। टाइम पनि हामीसँग प्रशस्तै हुन्छ, तर आफ्नै लागि सोचिँदैन रहेछ कि मैले के गरेछु, मसँग के ट्यालेन्ट छ, मलाई के मन लाग्छ भन्ने कुरा थाहै हुँदो रहेनछ। थाहै नभएको कुराहरू चाहिँ यो लकडाउनको टाइममा चाहिँ 24 आवर्सले कति कुराहरू आफैलाई आफ्नो बारेमा र आफ्नै लागि सोच्ने समय पनि छ नि त हामीसँग चन्नै। अनि यो टाइममा चाहिँ आफ्नै लागि पनि कति सोचिँदो रहेछ। कति चिजहरू कहिलेकाहीँ आफूले गरेको मिस्टेकहरू होस् होइन, आफूले गरेको एकदमै राम्रो कुराहरू होस्, आफूले गरेको एकदमै नराम्रो कुराहरू होस्, त्यो पनि यसो बस्ने टाइम छ नि त हामीको, पुरा सोच्ने टाइम छ नि। यो टाइममा चाहिँ धेरै चिजहरू आउँदो रहेछ माइन्डमा। अब यो स्केचकै कुरा गर्दा मैले धेरै तपाईँले पोर्ट्रेट बनाएको देखेँ। हजुर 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 पोर्ट्रेट देखेँ मैले। ल्यान्डस्केप कतिको इन्ट्रेस्ट छ? ल्यान्डस्केप कति बनाउनु भएको छ? त्यो यस्तो मैले भनिहालेँ नि, मैले त्यस्तो रेगुलर म बनाइरहने म गरिरहने होइन। यो खालि लकडाउनको टाइममा अचानक, जसरी मैले म्युजिकको लागि मैले भने नि म बाथरुम सिङ्गर होइन, म गुनगुनाउँदिनँ, अथवा आर्ट पनि म त्यस्तो गरिरहने होइन। म फिल्महरूमा काम गर्दाखेरि पनि कस्तो हुन्थ्यो कुनै कुनै सिचुएसनमा हामी डायलगहरू भन्दाखेरि चाहिँ कहिलेकाहीँ सिन्सहरू बनाउनु पर्ने हुन्छ कि। जस्तो यो किचन छ भन्यो भने किचनमा एन्ट्री हामी कहाँबाट गर्ने। अनि यो चिज चाहिँ मैले आलोक नेमाङजीको फिल्म गर्दाखेरि उहाँले कस्तो जे पनि स्केच गरेर गर्नुहुन्थ्यो कि, स्केच गरेर बनाउनुहुन्थ्यो। अनि किचनमा हाम्रो सिक्वेन्स छ, तर किचन हामीसँग सानो छ भने त्यहाँनिर हाम्रो डाइनिङ टेबल राखेको छ, त्यहाँनिर हाम्रो सामान छ, उतापट्टि बेडरुम पनि हुन्थ्यो। अनि त्यति बेला चाहिँ यसरी गरौँ न भन्दाखेरि चाहिँ फटाफट लाएर आलोकजीसँग बसेर हल्का केही अलिअलि यसो गरौँ न भनेर चाहिँ मैले त्यहाँ चाहिँ मैले ट्राई गरेको थिएँ होइन। तर एकदम भयङ्करै तरिकाले गरेको होइन, तर त्यो खाली टाइममा गरौँ न त भनेर गर्ने। र आफूसँग कति चिजहरू मन लागेको चिजहरू आफूलाई थाहा नभएको कुराहरू चाहिँ यो पिरियडमा निस्केको चिज मात्रै हो यो। एकदम यु सुड कन्टिन्यू यो सबै कुरालाई। अब अझै यसलाई अझै निखार ल्याउनको लागि प्रोफेसनली ट्रेनिङ भयो भने अझै यसको सुनिश्चित गर्न अवश्य सक्नुहुन्छ। म्युजिकमा चाहिँ जाने मेरो प्लान नै भइसक्यो अब अलमोस्ट। म म्युजिकको लागि चाहिँ म अब अलिक बढी डेडिकेटेड भएरै जान्छु। मैले सिरियसली नै अलिक बढी सोच्न थालेको छु म्युजिकको लागि। सो फ्युचरमा सिङ्गर सञ्चिता लुइटेल भन्दा पनि फरक नपर्ला अब फ्युचरको इन्टरभ्यूको लागि। कोसिस गर्छु।
एकदम दुईजना बच्चा बाबु अनि बेबी बाबु ठुलो हजुर बाबु ठुलो बाबु र बेबीमा कति इयर्सको ग्याप एजमा 1 year ठ्याक्कै नियर टु 1 year भदौ 4 गतेको मेरो भदौ 4 गतेको मेरो बाबु सेकेन्ड भदौ 4 गतेको मेरो छोरी ढुक्क भयो छिटो भयो सक्यो बाबुको नाम अथर ओके अनि बेबीको नाम बी बेबीको नाम चाहिँ हामी घरमा उसलाई बी भनेर बोलाउँछौँ हजुर बी अनि उसको स्कुलमा चाहिँ अब सानवी हो उसको नाम चाहिँ तर अब घरमा बी भनिन्छ अनि त्यो युज उसको बढी बी नै भनेर बोलाइरहने भएको भएर बी नै भन्छौँ कसले राख्नु भएको नाम तपाईँले दाइले दुईटै नाम मैले राखेको बी चाहिँ अथरले राखेको हो होइन जस्तो ऊ जन्मेको 1 year को त्यही दिन उसको बर्थडे थियो अनि बाबुले चाहिँ मैले बेबीलाई भर्खरै लिएर बसेको मात्र थियो काखमा लिएर बसिरहेको ऊ बी भने के उसले बेबी भने होला अथवा उसले बच्चा भने होला ऊ बी भने मैले त्यसैलाई नाम राख्दिएँ बी भनेर एज अ मदर किनभने अब दुईटा बच्चा छ अब अरू रेगुलर टाइममा त कस्तो हुन्छ भन्दा बच्चाहरू स्कुल जान्छ हामी आफ्नो काममा जान्छौँ होइन मर्निङको टाइम अलिक हाम्रो सेड्युल बिजी हुन्छ त्यसपछि इभिनिङमा बिजी हुन्छ नाइटमा बिजी हुन्छ सो डे टाइममा त हामी आफ्नो काम गर्छौँ बच्चाहरूसँग टाइम भनेको मर्निङ एन्ड इभिनिङ अहिलेको यो लकडाउनको टाइममा त हामी अल द टाइम बच्चाहरूसँग छौँ होइन एज अ मदर तपाईँलाई कुनै किसिमको फ्रस्ट्रेसन हुने या दिक्क लाग्ने त्यस्तो केही छ किनभने धेरैले चाहिँ कस्तो क्वेसन सोधिरहनु भएको छ बच्चाहरूले त बुझ्यो नपढेर धेरै बदमासी गर्यो अटेरी भयो भन्ने पनि छ वाट इज चाहिँ के त्यस्तो केही तपाईँले फिल गर्नु भएको छ मेरोमा चाहिँ कस्तो भयो भने मेरो जति बेला मेरो बेबी भयो बाबु भएको टाइमदेखि म जुन प्रोफेसनको हो मैले त्यो प्रोफेसनलाई मैले प्रोफेसन र बच्चासँगै नै राखेर मैले जोइन्ट नै गरिनँ मैले लगभग 4 वर्ष मैले फिल्मको काम पनि गरिनँ म कुनै पार्टी इभेन्ट साथीभाइ त्यो कनेक्सनमै बसिनँ म 4 वर्ष दुईटा बच्चासँग कन्टिन्यू बसेँ एउटा त्यो भयो होइन त्यो मेरो माइन्ड नै त्यसरी सेटअप भयो कि उनीहरू जन्मेको बेलादेखि नै अनि जब मेरो बाबु स्कुल जान थाल्यो म लगभग 15 दिन जस्तो त रेगुलर म स्कुलै जान्थेँ म बच्चालाई त्यो लिएर टिचरले पिजीमा पढ्दाखेरि जहाँ लानु किचनमा जाँदा किचनमा गइदिने अनि मलाई स्कुलमै भन्नुहुन्थ्यो बच्चा पनि पढ्न आयो तपाईँ पनि सँगसँगै पढ्न आइरहनु भएको छ भनेर अनि म घर फर्केर आइसकेँ मेरो माइन्ड त्यो बच्चामा मात्रै गइरहन्थ्यो कि अनि बिस्तारै जब बच्चा अलिकति हुर्किँदै गयो म बच्चाहरू सँगसँगै प्ले गर्न थालेँ जस्तो उनीहरूले खेल्ने हुन्छ नि बच्चाहरूले सानो सानो चिजहरू खेल्छ रमाउँछ तिनीहरू सँगसँगै खेल्न थालिसकेपछि मेरो एक प्रकारको त्यो साथी उनीहरू नै मेरो साथी हुन थाल्यो र मलाई त अहिले आजकल यस्तो फिल हुन्छ कि कतिपय नेचरहरू हुन्छ नि आफूमा आएको नेचर नै मेरो बच्चाको जुन एज छ त्यो एजको नेचर मैले आफूमा लिएर आइरहेको छु जस्तो लाग्छ कि कति टाइम हामीलाई कस्तो हुँदो रहेछ भने बच्चालाई छुँदाखेरि त्यो एक प्रकारको सफ्ट फिल हुन्छ नि बच्चासँग माया गर्दाखेरि रमाउँदाखेरि मलाई त्यो चिज चाहिँ एकदमै आनन्द लाग्छ अनि उनीहरूसँग भिटाइ खेल्ने उनीहरूसँग लुकी लुकी खेल्ने उनीहरूको सानो सानो कुराहरू गर्ने उनीहरूको स्कुलको साथीहरूको कुराहरू सुन्ने अनि उनीहरूले जे गेम खेल्छ तिनीहरू सँगसँगै खेल्दाखेरि चाहिँ खासै त्यस्तो इरिटेसन फिल चाहिँ मलाई भएको छैन फेरि मैले उनीहरूलाई एकदम साथीको रूपमा स्वीकारेको छु त्यसले गर्दा पनि होला सायद मलाई चाहिँ त्यो प्रकारको असहज भएन बच्चासँग जस तपाईँको लकडाउन अगाडिको पिरियड र अहिलेको पिरियडमा बच्चाहरूसँग दिने टाइम उत्तिकै भएकोले मेबी हुन सक्छ हजुर मैले कम्प्लिट मैले कामै गर्दाखेरि पनि जस्तो म बिहान डे टाइममा बिहान 6:30 बजे बच्चाहरू स्कुल जाने अनि दिनभरि बच्चाहरू स्कुलमा हुन्थ्यो म आफू मन लागेको ठाउँमा जाने अनि जब उनीहरू स्कुलबाट आइसक्छ उनीहरूसँग टाइम स्पेन्ड गर्दाखेरि पनि उनीहरूको चिजलाई पनि मैले आफू सँगसँगै नै लगेँ कि मैले म उनीहरूकै एजमा गएर बसेकोले गर्दा पनि होला सर मैले धेरै मदरहरूले भन्नुहुन्छ बच्चासँग यस्तो लाग्दैन जो म माथि खेलिरहेको हुन्छु यता छिमेकीहरूले पनि भन्नुहुन्छ कि बच्चैसँग खेलिरहेको बच्चैसँग बसिरहेको देखेर अनि मलाई चाहिँ मैले कति टाइममा चाहिँ यस्तो खाना खाने चिज पनि माम खाना जाउँ न भन्न आउँछ मलाई होइन म आफै कन्सियस हुन्छु म पनि माम भनिरहेको छु भनेर होइन त्यसले गर्दा बच्चासँगै आफूलाई झालेकोले होला कि के हो होइन उनीहरू फेरि दुईजनासँग मेरो साथीको रूपमा भएको भएर पनि होला मलाई त्यो प्रकारको बच्चासँग अनकम्फर्टेबल छ अर्को कुरा उषाजी मलाई एकदम भन्न मन लागेको के छ भने मैले जब म काममा जाँदाखेरि अब हामी त हिल्समा हिँड्नुपर्छ नि त हिल्स लाएर हिँड्ने अनि मलाई खुट्टा दुख्ने कि घुँडाहरू मलाई कस्तो खुट्टा दुख्छ घुँडा दुख्छ भन्यो भने मेरो बाबुले मलाई के भन्छ भने आमा तिमी काम गर्दा मात्रै सुज लाउ न
नत्र स्लिपर लाएर जाउँ न भने के मेरो बाबुले। अनि मलाई कस्तो लाग्छ माइ गड म उसलाई जति केयर गरेर हुन्छु त्यति नै इक्वली उसले मलाई केयर गरिरहेको छ भनेपछि चाहिँ मैले सायद त्यो सब चिजले गर्दा पनि होला त्यो अट्याचमेन्ट। हाम्रो साथी हुनुहुन्छ नि रुक्काजी, उहाँले भन्नुहुन्छ कि सन्चिताजीलाई बच्चा यति मनपर्छ यति मनपर्छ यति मनपर्छ उषाजी, पेजेन्ट को जज गर्न गयो भने होइन, त्यो जज गर्दाखेरि मार्क्स थोरै धेरै भएर अब आउट हुन्छ नि त, अब सब टप 10 हुन्छ टप 5, त्यति बेला उहाँ सँगसँगै रुनुहुन्छ। कोही बच्चा टप 10 मा आएन भने टप 5 मा आएन भने भन्दै हुनुहुन्थ्यो कि मलाई, उहाँले कस्तो सुनाउनुहुन्छ। अनि हुन्छ त्यो अट्याचमेन्ट आफ्नो बच्चा भइसकेपछि अरूको बच्चालाई पनि त्यस्तो होला, एज अ मदर त्यो फिलिङ त अभियसली आउँछ। आमा भइसकेपछि बढी इमोसनल भइन्छ भन्छ, मैले चाहिँ फिल गरेँ त्यो कुरा। किनभने पहिला चाहिँ म एकदमै बिन्दास, बाल नदिने होइन त्यस्तो टाइपको थियो, तर अहिले बच्चा भइसकेपछि बढी सेन्सिटिभ हरेक कुरामा त्यस्तो भएको छु। तपाईँले त्यो चेन्ज के फिल गर्नुभयो आफूमा? मैले आफूमा त मैले भनिहालेँ नि, मैले कति टाइममा मैले आफ्नो जस्तो हामी काम गर्दै जाँदा यति वर्ष भयो फिल्ममा काम गर्न थालेको होइन, अलमोस्ट 90 भइसक्यो, कम्प्लिट भइसक्यो मेरो होइन। यति धेरै काम गर्दाखेरि त खास म त्यो कामप्रतिको चिजले गर्दा ममा मच्योरिटी धेरै आउनु पर्ने जस्तो लाग्छ कि मलाई। अनि बच्चासँग चाहिँ कस्तो भने आफ्नो चिजहरू उनीहरूलाई भन्दा पनि मैले उनीहरूको चिजहरू बढी आफूले अडप्ट गरेँ जस्तो मलाई फिल हुन्छ कि मैले चाहिँ बच्चाको चिज सँगसँगै रहेर कति कुराहरू, कति बानी बेहोराहरू अनि कति कुराहरू, अनि छिट्टै सेन्सिटिभ हुने, सानो सानो चिजमा रमाउने, सानो सानो चिजमा खुसी हुने, सानो चिजमा रोइकन हाल्ने, तर पनि म एकदमै सिरियस हुन्छु कि सानो कुरामा। त्यो नेचर चाहिँ मलाई मेरो बच्चाले गर्दा भएको हो। यो चेन्जेस चाहिँ ममा छ। अनि यसले गर्दाखेरि आफूलाई एक किसिमको फाइदा पनि छ भनौँ न, बिस्तारै एज बढ्दै जान्छ तर पनि बच्चा हुन सक्नु भने त त्यो त सधैँ खुसी रहने एउटा राम्रो कुरा पनि हो नि। बच्चाले लाइफ एकदम इम्प्रुभ चेन्ज गराएको चाहिँ छ। अनि काम पनि बनाउँछ नि। म त एकदम पहिला एकदमै आत्तिने कम हुन्छ, रिस जति उठे पनि कन्ट्रोल गर्न सकिन्छ, त्यो चाहिँ हुन्छ है। अब म तपाईँको करियरतिर जान चाहन्छु। तपाईँको फर्स्ट मुभी अप्सरा, हजुर हजुर 2000 आई गेस 2000 मा तपाईँको मुभी। ओहो 2002 त्यसको बारेमा के भन्नुहुन्छ? अप्सरा चाहिँ मेरो डेब्यू फिल्म हो। मलाई चाहिँ डाक्टर भोला रिजालले फिल्म इन्डस्ट्रीमा लिएर आउनु भएको। अनि पहिलो फिल्म गर्दाखेरि खासै मैले एक्टिङ क्लास, डान्स क्लास मैले कुनै पनि लिएको थिइनँ। म स्कुल सकेको मात्रै थियो, स्कुल सकिने बित्तिकै मैले मुभी गरेको हो। अनि त्यो फिल्म गर्दाखेरि चाहिँ त्यो फिल्मको सुटिङ गरुन्जेलसम्म पनि मलाई एक्टिङ आउँछ, त म एक्टिङ गर्न सक्छु, म स्टार हुन्छु भन्ने थिएन। तर मलाई लकिली एउटा राम्रो चिज चाहिँ के भयो भने मैले फिल्मको सुटिङ गरेको तेस्रो दिनदेखि नै मलाई फिल्महरूको अरू अफर आउन थाल्यो। पहिला त्यति बेला हामीले काम स्टार्ट गर्दाखेरि चाहिँ रिलमा काम हुन्थ्यो होइन, डिजिटल थिएन, अहिले कस्तो इजी फर्मेट थिएन भनौँ न। अनि त्यो रिलमा काम गर्दाखेरि कति चिजहरू चाहिँ हामीले पढेर, स्क्रिप्टहरू पढेर सिक्वेन्सहरू जब गर्थ्यौँ, त्यो रिल जाने बित्तिकै धेरै खर्च धेरै हुन्थ्यो नि त। पहिला त काम गर्दा एकदम गाह्रो थियो। अनि त्यो चिजमा चाहिँ कस्तो मलाई फिल हुने, ला मैले गर्दा अर्कोलाई अप्ठ्यारो पर्छ भनेर म अलिकति टेन्सन गर्थेँ कि, टेन्सन लिन्थेँ। अनि अब मैले यो फिल्म गरेँ, अब त म फेरि अरू फिल्म गर्दिनँ, म खासै सक्दिनँ होला भन्ने लाग्थ्यो। तर बिस्तारै अफर आउँदै गयो, मान्छेहरूले कस्तो राम्रो गर्यो भन्ने त्यो इन्करेजमेन्ट चाहिँ मैले त्यही फिल्मबाट पाएँ। र त्यसको लगत्तै फेरि मैले आशीर्वाद फिल्म पाएँ। अनि मैले फेरि त्यसपछि आफ्नो करियर अलि बढी सिरियस हुन थालेँ। अनि पेपरमा, म्यागजिनहरूमा, टेलिभिजनहरूमा अनि एफएममा आफ्नो नामहरू सुनिरहेपछि, पेपरमा आफ्नो फोटोहरू आएपछि साथीहरूले ओहो हेर तेरो फोटो आएको छ नि, यस्तो भएको छ नि, तर सबैजनाले चिन्छ भने दङ्ग भने कि मक्ख पर्ने, सबैले चिन्यो भनेर होइन। पेपरमा कान्तिपुरको कभरमा आएको थियो, कान्तिपुरमा कभर पेज फ्रन्ट पेजमा आएपछि ओ माई गड आज सबले हेऱ्यो होला भन्ने लाग्ने होइन। अनि मेरो ड्याडी विद्युत प्राधिकरणमा होइन, अब ड्याडी अफिसबाट फर्केर आउँदाखेरि आज टेबलमा कान्तिपुर थियो, खबरमा तेरो फोटो आएको थियो, सबैजनाले सोधिरहेको थियो तपाईँको छोरी त हिरोइन भएछ है भनेर सबले चिन्यो भने। अनि त्यो त्यही चिजमा रमाएर मैले फिल्मलाई कन्टिन्यू गरेँ। अरू त्यस्तो केही छैन, मैले खालि सानो चिजमा दङ्ग परेर खुसी भएर अब चाहिँ म गर्छु भनेर। अनि बिस्तारै सिरियस भएर मैले बसन्त सरसँग डान्स क्लास गरेँ। अनि एक्टिङमा अलिक बढी सिरियस भएर मैले म्याक्सिमम मुभी हेर्ने।
म हरेक दिन जस्तो फिल्महरू हेर्ने, मलाई बिदा हुने बित्तिकै मेरो फर्स्ट काम नै मुभी हेर्ने हुन्थ्यो। म थिएटरमा पनि फिल्म छोड्दिनँ थिएँ, घरमा पनि जति टाइम छ त्यो टाइमभरि म मुभी हेर्ने, अरूको पर्फर्मेन्स हेरेर कति कुराहरू मैले सिकेको छु। एक्ज्याक्टली हो नि, त्यसलाई भन्छ मेरो डेडिकेसन। टिचर नै हजुर। अनि फर्स्ट मुभी पछि सेकेन्ड मुभी कति टाइमको ग्यापमा गर्नुभयो? फर्स्ट इज यो अप्सरा, त्यसपछि आशीर्वाद। हजुर, त्यो चाहिँ फिल्म मैले रिलिज अप्सराको प्रिमियर सोको भोलिपल्ट मैले साइन गरेको भनौँ न, 7-8 महिनापछि। अप्सरा सकिएको 7-8 महिनापछि अर्को साइन गरिहालेँ मैले मुभी। ओके, अनि एज एन एक्टर तपाईँलाई फिल भएको कुरा जस्तो मलाई पनि एकदम सोध्न मन लाग्यो, रिलिजको हजुर डेट या रिलिजको डे एकदम एक्साइटमेन्ट बढी हुन्छ कि तपाईँको मुहुर्तको ठिक आजबाट मेरो फिल्म स्टार्ट हुँदैछ भन्ने कुन डे एक्साइटमेन्ट दिन्छ, कुन डेले तपाईँलाई हुन्छ नि एनर्जी दिन्छ, ओके मेरो अब काम स्टार्ट भयो या मेरो कामको अब एप्रिसिएसन हुन्छ, पब्लिकमा जान्छ भनेर? सुरुको टाइममा जब नयाँ नयाँ फिल्महरू सुरु भएको थियो भनौँ न, करियरको सुरुवातको इयरमा पहिलो दोस्रो साल चाहिँ मुहुर्तमा एकदमै एक्साइटमेन्ट हुन्थ्यो। जस्तो आज मेरो फिल्म फर्स्ट डे छ, आज मेरो फिल्मको सुटिङ, पहिलो दिनको सुटिङको सुरुवात आज मेरो भनेपछि चाहिँ पहिलो दिन मुहुर्तमा जाँदाखेरि एकदमै सिरियस भएर जाने कि एकदम ढुकढुक हुने। अब मैले एकदम राम्रो गर्नुपर्छ, मुहुर्त सट एकदमै राम्रो दिनुपर्छ, किन सबै मिडिया सब चिज हुने होइन। एकदमै मुहुर्तलाई बढी प्रायोरिटी पनि दिइन्थ्यो। पहिला चाहिँ हामी मुहुर्त गर्ने दिन चाहिँ भगवान्लाई पुरा प्रे गरेर मन्दिरमा हुन्थ्यो धेरै जसो होइन, एकदम सिरियसली। अनि फिल्ममा जति पनि सिनियर्सहरू हुनुहुन्छ उहाँहरू सबैलाई इन्भिटेसन हुन्थ्यो। हामीभन्दा सिनियर आर्टिस्टहरू प्राय मुहुर्तमा आउनुहुन्थ्यो, अरूको फिल्म हाम्रो फिल्महरूको भनौँ न। अनि त्यसले चाहिँ कस्तो भने एक प्रकारको इन्करेजमेन्ट दिन्थ्यो कि, शुभकामना दिने त्यही टाइममा हुन्थ्यो, मुहुर्तको टाइममा हुन्थ्यो। अनि बिस्तारै टाइम जाँदै गर्दाखेरि चाहिँ त्यो मुहुर्त भन्ने चिज अलिक हराउँदै गयो कि। फिल्मको चाहिँ जहाँ सुटिङ हुन्छ, आज मेरो फर्स्ट डे सुटिङ छ भने जहाँ सुटिङ छ त्यहाँ फर्स्ट सर्ट लिने, यहीँ पूजा गर्ने, यहीँ स्टार्ट, बिस्तारै त्यो चिज कम हुँदै गयो। र मलाई आजकल थाहा चाहिँ त्यस्तो हुँदैन पनि होइन, अहिले चाहिँ त्यस्तो छैन पनि। इभन मैले राधा फिल्म लास्ट गर्दाखेरि पनि त्यसरी मुहुर्त गरिएन भनौँ न, डाइरेक्ट सेटमा गयो, अनि सेटमै आज फर्स्ट डे हाम्रो क्यामेराको भन्यो, अनि टक्क काम सुरु गर्यो। त्यसले गर्दा पछिल्लो टाइम बिस्तारै हुँदै गएपछि मलाई आफैमा भएको चेन्जेसमा चाहिँ कस्तो भने, जब हामी सुटिङको पहिलो दिन जान्छौँ नि, पहिला पहिला मुहुर्तले त्यो प्रकारको फिलिङ लिएर आउँथ्यो नि, पछि चाहिँ सेटमा गइसकेपछि जब काम सुरुवात गरिन्छ, काम गर्ने टाइममा चाहिँ मैले एकदमै राम्रोसँग काम गर्नुपर्छ भन्ने हुन्थ्यो। म काम गरुन्जेलसम्म चाहिँ एकदमै सिरियस भएर काम गर्ने हो। काम सकिसकेपछि चाहिँ खासै त्यो रिलिजमा सिरियस हुने, अब के भला के होला भन्ने त्यो चाहिँ ममा आजको डेटसम्म पनि छैन। काम सकेपछि मैले मेरो जति चिज छ मैले गरिसकेँ। अब बाँकी सब अडियन्सले हेर्नुहुन्छ, उहाँहरूलाई के लाग्छ भन्नुहुन्छ। अनि म के फिल्म ला मेरो फ्लप भयो, यो फिल्म मेरो ला सुपर हिट भयो भनेर ओभर एक्साइटेड त्यो पनि ममा कहिले भएन। म काममा मात्रै सिरियस हो। काम सकेपछि अब त्यो त रिजल्ट आइसकेपछि अब एक्सेप्ट, जे चिज पनि एक्सेप्ट। ओके, डबिङको लागि कति हुन्छ त्यहाँ? डबिङबाट नर्भस हुन्छ किनभने मेरो मेरो कन्डिसनमा डबिङ त मलाई ठिकै मात्र लाग्छ, गाह्रो लाग्छ डबिङ गर्न। डबिङ चाहिँ कस्तो हुने भने पहिला पहिला चाहिँ डबिङ गर्दाखेरि बरु हामीले जे गराएको छ सुटिङमा त्यो नै पर्फेक्ट आयो कि जस्तो लाग्थ्यो होइन, पर्फेक्ट यही चिजै पर्फेक्ट भयो कि जस्तो लाग्थ्यो। अनि पछि पछि चाहिँ डबिङले राम्रो एउटा चिज के गरिदिने भने त्यो इम्प्रोभाइजेसन हुन्छ नि। हामीले कतिपय सिन्सहरू गर्दाखेरि चाहिँ अब साउन्डहरूले डिस्ट्र्याक्ट भइरहेको हुन्छ, भोइस पर्फेक्ट आइरहेको हुँदैन, र हामीसँग को आर्टिस्टसँग हामी काम गरेर हुन्छ भने कति टाइममा उहाँहरूको एकदम पर्फेक्ट हुन्छ, कति टाइममा आफ्नो भइरहेको हुँदैन नि त। अनि त्यसलाई म्याच गर्नको निम्ति चाहिँ भोइसले उहाँहरूको भोइस लेभल र आफ्नो भोइस लेभल मिलाउन सक्यो भने थिएटरमा अथवा हामीले मुभी हेर्दाखेरि पर्फेक्ट सुनिन्छ। त्यसले गर्दा अलिक इम्प्रुभ गर्नलाई मैले त्यहाँ चाहिँ सुटिङ गरेर आएर घर आइसकेपछि कहिले के हुन्छ नि, आज त्यो सिन चाहिँ भयो तर यस्तो चिजले गर्दा अथवा इन्भाइरोमेन्टले गर्दा अथवा अर्को आर्टिस्टले गर्दा अथवा केही चिजले गर्दा आफैले गर्दा मिस्टेक भएको छ भने त्यसलाई कसरी इम्प्रुभ गर्ने त भन्दा हामीसँग एउटा चान्स हुन्थ्यो डबिङको। अनि त्यो डबिङको टाइममा चाहिँ अलिकति यसो गर्छु भन्ने चिजहरू, जस्तो सास लिने, सास लिने, आवाज केही अलग खालको बनाउने भन्ने त्यो एउटा मौका चाहिँ डबिङले दिन्थ्यो। मलाई रमाइलो लाग्छ डबिङ। हजुर, मलाई चाहिँ मेरो केसमा चाहिँ कस्तो छ भन्दा एड सुट गरेर आइसकेपछि डबिङको टाइममा सेम त्यही फिलिङ्स त्यही इन्भाइरोमेन्ट ल्याउनु पर्छ नि त। त्यहाँ पो हामीसँग को आर्टिस्ट हुनुहुन्छ, डिरेक्टर हुन्छ, सेटिङ हुन्छ, सबै हुन्छ, त्यो नेचुरली आउँछ। तर डबिङमा चाहिँ के हुन्छ, हामी एक्लै हुन्छौँ, हाम्रो को हुन्छ, रेकर्डिस्ट हुन्छ, द्याट्स इट।
र त्यही चिज सबै फिल गर्नुपर्छ कि हामीले स्पट। त्यो चाहिँ मलाई सुरुमा चाहिँ अलि वेird लाग्थ्यो कि सुरुमा। अहिलेसम्म पनि म डबिङ भन्दा सुटिङ चाहिँ एकदम धेरै इन्जोय गर्छु। सुटिङ रमाइलो, डबिङ भन्दा चाहिँ रमाइलो सुटिङ नै हुन्छ। खालि त्यो अलिकति इम्प्रुभ केही हुन्छ कि भनेर म म्युजिक भिडियो पनि तपाईँले एकदम राम्रो गर्नु भएको छ। थ्याङ्क यू। तपाईँ त्यति धेरै माया गर्नुहुन्छ मलाई, त्यसले गर्दा पनि तपाईँलाई राम्रो लाग्छ। मलाई त सबैजना राम्रो लाग्छ। तपाईँको धन मेरो साथी राम्रो लाग्ने भयो। मैले पनि सुनेको छु सञ्चिता मलाई एकदम मनपर्छ, मलाई सञ्चिताको एकदम माया लाग्छ भन्नुहुन्छ, त्यो भएर पनि तपाईँलाई बढी मनपर्छ। जे गरे पनि राम्रो लाग्छ। जे गरे पनि मनपर्छ। तपाईँ लाग्यो भेरी स्ट्रेट फरवर्ड। तपाईँसँग मेरो पर्सनली कुराकानी हुँदाखेरि भेरी स्ट्रेट फरवर्ड हुनुहुन्छ कि तपाईँ। त्यो हुन्छ नि एउटा मक्खन लगाउने त्यस्तो टाइपको हुनुहुन्न कि जे छ सक्यो हो होइन हुन्छ कि अलि धेरै जस्तो मसँग मिल्छ तपाईँको नेचर देखिहाल्छ। अनि म्युजिक भिडियोको एक्सपिरियन्स एक्चुली सुनौँ न, किनभने म्युजिक भिडियो भनेको त 1 दिन 2 दिनमा सकिन्छ होइन, र 3 to 5 मिनटको एउटा सङमा एउटा होल इन्टायर लाइफ, एउटा इन्टायर फिल्म नै देखाइन्छ। त्यसको एक्सपिरियन्स कस्तो रह्यो? म्युजिक भिडियोमा चाहिँ मैले एकदम धेरै एक्सपिरियन्स आलोकजीसँग गरेँ होइन, उहाँको म्युजिक भिडियोजहरू धेरैवटा मैले काम गरेँ। अनि मैले फिल्म खेलेको तेस्रो वर्षदेखि मैले पुरानो हुँदैन माया अनि राजु लामाको भिडियोजहरू धेरैवटा गरेँ। अनि धेरै अडियन्सहरू जसले घरमा बसेर टेलिभिजन हेर्नुहुन्छ, जो सिनेमा हलमा जानुहुन्न, उहाँहरूले चाहिँ म्युजिक भिडियोबाट पनि चिन्ने। अनि म्युजिक भिडियोले चाहिँ कस्तो गर्यो भने जस्तो हामीलाई गीतहरू एकदम मनपर्छ नि त, गीतहरूमा मतलब पर्फर्म गर्नलाई स्पेसली फिल्ममा के मनपर्छ, सिङ गर्न मनपर्छ कि फाइट गर्न मनपर्छ कि रुने सिन मनपर्छ कि गीतहरूमा पर्फर्म गर्ने मनपर्छ भन्दा जहिले पनि गीतमा गर्न मनपर्छ भन्ने कि म गीतहरूको बेलामा एकदम रमाइलो लाग्ने। अनि त्यसपछि म्युजिक भिडियोमा चाहिँ 1 दिन सुटिङ हुने, अनि सानो टिम हुने, अनि एउटा घरभित्रको मान्छेहरू हुन्छ नि, कतै हामी पिकनिक जान्छौँ थोरै फ्यामिली लिएर, त्यस्तै गरेर टक्क गाडीमा गयो अनि एउटा लोकेसनमा बस्यो। धेरै भेराइटी पनि हुँदैन होइन, ठाउँमा गयो भने पनि सानो टिम हुन्छ, त्यहाँ जाउँ न, घरभित्र जाउँ, सानो टिम छ कतै जाउँ न गार्डनमा जाउँ भन्यो। अनि सानो फ्यामिली टक्क गयो अनि सुट गर्यो। अनि तुरुन्त गर्ने बित्तिकै आफूले गरेको काम हेर्न पनि पाइने होइन, आफूले गर्दै गर्दा हेर्न पनि पाइने, म्युजिक बजिरहने, रमाइलो हुने। अनि सानो टाइममा चाहिँ सानोमा थोरै टिम भएपछि धेरै मान्छेहरूसँग कुरा पनि गर्न पाउने, गफ गर्न पनि पाउने, टाइम पनि प्रशस्त पाउने। त्यो 1 दिन भनेको चाहिँ 1 डेको पिकनिक हुन्छ नि, 1 दिन पिकनिक गर्न गएको रमाइलो एक्सपिरियन्स चाहिँ म्युजिक भिडियोजमा। अनि रमाइलो लाग्छ मलाई एकदम म्युजिक भिडियो। अनि पछिल्लो टाइममा चाहिँ मैले एउटा भूषण दाको गरेँ। पहिला आलोकजी हुँदाखेरि धेरै गरेको थिएँ, पछि आलोकजी बित्नु भएपछि चाहिँ मैले भूषण दाको भिडियो एउटा गरेँ हेमन्त शर्मासँग। अनि खासै अहिले त मैले त्यति भिडियोहरू गरिरहेको छैन। तपाईँको एकदमै मलाई राम्रो लाग्ने एकदमै फिल्मी टाइपको भिडियो चाहिँ पुरानो हुँदैन माया। यति धेरै मैले त्यो म च्यानलमा काम गर्दाखेरि मैले म्युजिकल सो चलाउँथेँ, त्यसमा मैले यति धेरै यो भिडियो बजाएको छु नि, यति धेरै बजाएको छु यो भिडियो। मलाई त हजुर त्यति बेला तपाईँसँग मेरो चिन्जान थिएन, म त त्यसरी मजाको चिन्जान थिएन। हाई हेलो एकदमै हाई हेलो फ्रेन्ड मात्रै, हामी एकदमै क्याजुअल मात्रै फ्रेन्ड थियौँ त्यो बेलामा। आजभन्दा कहिलेको कुरा होला 10-14 वर्ष अगाडि जब म टेलिभिजनमा काम गर्थेँ, म्युजिकल सोमा तपाईँको यो गीत यति बनाउँथेँ मैले, मलाई सिङ्गरले अनि स्पेसली आलोकले फोन गरेर थ्याङ्क यू तैँले कति धेरै गीत बजाइस्, मेरो कति धेरै प्रमोट भयो भनेको एकदमै राम्रो गर्नुहुने होइन राखेको थिएँ कि फोन कल्सको। अनि त्यसमा यो गीत यति धेरै डिमान्ड आउँथ्यो नि। हजुर, उहाँले नि मलाई त्यो भिडियो रिलिज भइसकेपछि के भन्नुहुन्थ्यो भने, जहाँ पनि गयो भने चाहिँ पुरानो हुँदैन माया भन्ने गीत चाहिँ भिडियोमा देखाइहाल्थ्यो अरे क्या आलोकजी जाँदा। डाइरेक्टर मैले काम गर्दाखेरि मैले जे सोचेँ एउटा आर्टिस्टले त्यो गर्दै हुन्थ्यो भनेर मैले कम्प्लिट रूपमा पाएको भिडियो भनेको त्यही हो भन्नुहुन्थ्यो कि उहाँले। मैले सोचेको जस्तो ठ्याक्क उतार्ने, मलाई पनि एकदम मजा लाग्थ्यो कि मतलब गरेको काममा चाहिँ ठ्याक्क मेरो भिजन तिमीले क्लियर गरिदियो भन्दा त आनन्द लाग्छ नि, त्यो हुन्थ्यो। अडियन्सले पनि एकदमै रुचाउनु भयो। आज तपाईँ र मैले त्यो सोशल मिडियामा त्यो गीत आज पोस्ट गर्ने है त, डन। हजुर ओके, दुवैले पोस्ट गर्नुपर्छ। अब आउँ तपाईँको
स्टाइलिङतिर हजुर हजुर कतिको मन लाग्छ स्टाइलिङमा मेकअप गर्न ड्रेसअप चेन्ज गर्न फेसनमा कतिको इन्ट्रेस्ट राख्नुहुन्छ फ्यासनमा चाहिँ कस्तो भने म एकदमै सिरियसली मान्छे चाहिँ होइन तर कस्तो भने मलाई कुनै चिज मैले आफूले लगाएको छु भने म त्यसमा कम्फर्टेबल भयो भने म त्यसैसँग युज टु हुन्छु मलाई मेरो साथीहरू पनि भन्छ अलिकति चेन्ज गर न भन्छ होइन तर मलाई चाहिँ जबसम्म म कम्फर्टेबल हुन्न जस्तो मैले अहिले जुन लुगा लगाइरहेको छु यसमा मलाई कम्फर्टेबल छ भने म यही गेटअपमा म जहाँसुकै पनि हिँड्न सक्छु भनौँ आफूलाई पुरा दिन क्यारी गर्न आफू कम्फर्टेबल भएर रहिरहन सक्छु तर मलाई कम्फर्टेबल नभएको कुनै चिज छ भनेदेखि त्यसलाई मैले अहिले यो ट्रेन्ड छ यो फेसनमा छ भनेर मैले अप्नाउन चाहिँ खासै सक्दिनँ मलाई आफ्नो सेल्फ कन्फिडेन्स जबसम्म आइसक्दैन कम्फर्टेबल हुन्न तबसम्म चाहिँ त्यसलाई अलिकति अप्नाउन सक्दिनँ आफ्नै खालको स्टाइल हजुर हजुर तपाईँको कनेक्सन अलिकति लस भयो हजुर सुनिरहनु भएको छ मलाई तपाईँको वार्डरोबमा भएको हजुर ठिक छ तपाईँको वार्डरोबमा सबैभन्दा बढी कुन कलर या सुज या ब्याग कलर भन्नुभएको कलर चाहिँ धेरै जस्तो चाहिँ ब्ल्याक व्हाइट रेड चाहिँ मसँग एकदम कम छ ड्रेसमा पनि सुजहरूमा पनि ब्यागहरूमा पनि रेड चाहिँ म एकदम कम युज गर्छु बाँकी अरू कलरहरू त म सबै कलरहरू अलमोस्ट मेरो कलरहरूमा यही कलर चाहिँ एकदम फेभरेट त्यो चिज चाहिँ म धेरै कलेक्सन गर्छु भन्ने छैन मलाई चाहिँ रेड बाहेक अरू धेरै जस्तो फिमेलहरूलाई रेड एकदम राम्रो लाग्छ रेड ठिकै लाग्छ मसँग रेडदेखि बाहेक अरू धेरै कलरहरू कलेक्सन मैले अहिले कमेन्ट सेक्सन अन गरिसकेँ सञ्चिताजी हाम्रो भ्युअर्सहरू क्वेसनहरू सोध्दै हुनुहुन्छ उहाँहरूले सोधेको क्वेसन पनि म तपाईँलाई राख्छु त्योभन्दा अगाडि तपाईँलाई म यस नो 2-3 क्वेसन सोध्छु है त यस अर नो है हिल्स अर फ्ल्याट हिल्स अर फ्ल्याट एउटा चुज हिल्स अर फ्ल्याट फ्ल्याट always comfortable loud color or decent color decent curly hair or straight restaurant or home food regular home प्राय घरमै खाइन्छ रेस्टुरेन्ट कहिले काहीँ okay shooting गर्दा exotic location or indoor तपाईँले काम गर्नुभएको को आर्टिस्ट मध्ये बेस्ट हजुर तपाईँको फेभरेट निखिल दाइको नाम लिन पाइँदैन सबैजना अब जस्तो एकजना भन्ने हुनुहुन्छ वन लाइन आन्सर मात्र चाहियो के डिप्लोमेटिक आन्सर चाहिएन मलाई होइन जस्तो मैले भने नि जस्तो यस्तो छ यसमा चाहिँ कसरी जस्तो त्यो आर्टिस्टसँग मात्रै हो जस्तो मलाई सिरियस सिक्वेन्सहरू गर्नु पर्यो मेरो मदर कोही हुनुहुन्छ भने मिथिला शर्मा दिजु हुँदा एकदम कम्फर्टेबल हुन्थ्यो होइन अब मलाई गीतमा डान्स गर्नु छ भने दिलीप रायमाझी भइदियो हुन्थ्यो जस्तो हुन्थ्यो होइन अनि कहिले काहीँ सिन्सहरू पर्फर्म गर्नु भने आर्यन भयो हुन्थ्यो भन्ने हुन्थ्यो होइन त्यसले गर्दा को आर्टिस्टको मामलामा आफ्नो अपोजिट आर्टिस्टको मामलामा त एकजना मात्रै उसँग मात्रै पर्फर्म गर्न एकदम आनन्द लाग्छ भन्ने छैन सबैजनासँग अलग अलग किसिमको एक्सपिरियन्स अनि अलग अलग तरिकाको पर्फर्म गर्दाखेरि आनन्द लाग्छ ओके अघि तपाईँले भन्यो यु सेड सङमा पर्फर्म गर्दा रमाइलो हुन्छ सङमा पर्फर्म गर्दा शिफोन साडी हैन ओपन हेयर हावाहुरी और टिपिकल मलाई त रोमान्टिक मनपर्छ होइन त्यसले गर्दा शिफोन साडी हावाहुरी एकदम रमाइलो लाग्छ ओके क्वेसन सोध्दै जानु भएको छ looking gorgeous both of you nice to see you both together भन्नुभएको छ thank you so much क्वेसनहरु आउँदैछ सञ्चिताजी म सोध्दै जान्छु त्यसपछि अब मैले एउटा never have I ever क्वेसन तपाईको लागि राखेको छु हजुर एकदम स्ट्रेट आन्सर चाहिन्छ मलाई है त ओके never have I ever I'll try my best
Drink and drive. Never. Okay. Slap someone in publicly. Sorry? Slap someone. No, no, no. Public Never. right. Never. No, no. Never, never. Animal food. Have you tried? कहिले पनि कहिले पनि गरेको छैन. छैन. के हो भने खान मन लाग्छ नि कस्तो राम्रो पाउच पाउँछ नि त त्यो पनि. धेरैजनाले चाहिँ टेस्ट गर्नु भएको छ अरे. छैन मैले चाहिँ छैन. ब्रेक आइरहेछ आजको. अलिकति ब्रेक आइरहेछ. ओके. तपाईँ कुनै प्रोग्राममा जानुभयो तपाईँलाई कोही स्ट्रेन्जर आएर म सन्चिताजी सन्चै हुनुहुन्छ के छ तपाईँको खबर भनेर सोध्नु थाल्यो. तपाईँले एकदम चिने जस्तो गरेर बोल्नुहुन्छ. प्रिटेन्ड गर्नुहुन्छ. यु नो द्याट स्ट्रेन्जर. त्यस्तो चाहिँ मैले धेरै पटक गरेको छु. त्यस्तो चाहिँ मैले गरेको छु. किनभने कस्तो रहेछ भने अब हामीले ठ्याक्क हरेक टाइम त्यो तपाईँलाई पनि हुन्छ होला त्यस्तो कहिलेकाहीँ. हामी अब धेरैजना मान्छेको सङ्गतमा हुन्छौँ होइन. कति टाइममा चाहिँ मान्छेहरू देख्दा यो मान्छेलाई कहाँ देखा जस्तो हुन्छ. अनि कोही मान्छेको चाहिँ यो मान्छेको नाम चाहिँ मलाई थाहा छ मलाई याद भएन भन्ने हुन्छ. अनि कति टाइममा चाहिँ मान्छे एकदम चिनेको जस्तो गरेर आएर बोल्नुहुन्छ नि. हेलो सन्चैजी के छ सन्चै हुनुहुन्छ भन्यो भने अभियसली मैले सन्चै छु तपाईँलाई के छ भनेको छु. अनि मेरो पर्सनल नेचर पनि कस्तो छ भने कसरी यस्तो मुस्का हाँसेर म पनि हाँसेर रिप्लाई गर्ने होइन. के छ भन्यो भने ठिक छ भनेर हिँड्ने भएको भएर मैले त्यो धेरै पटक नचिनिकन मजाले कन्भर्सेसन गरेको छु. तपाईँले मलाई चिन्नु हुँदाखेरि पनि तपाईँले कति मजाले बोल्नु भएको भन्दाखेरि मैले फेरि क्लियर भनेको पनि छु. मैले तपाईँलाई खासै चिनेर होइन तपाईँले मलाई चिनेको जस्तो बोल्नु भयो म चिनेको मान्छे हो कि भनेर बोलेको भनेको पनि छ. त्यो मैले गरेको छु. त्यस्तो हुन्छ धेरै धेरै टाइममा हुन्छ किनभने वी कान्ट बी रुड पनि होइन. र कति ठाउँमा चाहिँ हामीलाई टेलिभिजनमा देखिराख्नु भएको मिडियामा देखिराख्नु भएको उहाँहरूलाई चाहिँ हाम्रो फेस एकदम कमन लाग्छ. भेटे जस्तो कतै कतै देखा जस्तो हुन्छ. एउटा इन्सिडेन्ट मसँग पनि घटेको छ न्यु रोडमा. एकजना आउनुभयो सन्चै अनि भन्नुभयो दिदी सन्चै हुनुहुन्छ अनि सन्चै अनि घरमा सबै ठिक आमा बुवालाई हजुर भने मैले एकदमै. अनि सुन्नु न तपाईँ अस्ति किन ठुलो छोरी के रमिताको बिहेमा नआउनु भएको भन्यो क्या मलाई. अनि हजुर भने को रमिता को ठुल्डाडी भनेर त झापामा म के रमन के भन्छ हो मैले चिन्दिनँ. अनि मैले तपाईँलाई कन्फ्युजन भयो म तपाईँले भन्ने मान्छे होइन तपाईँले कन्फ्युज होइन तपाईँ मेरो रिलेटिभ हो. रिलेटिभ भनेको भनेको भन्नुभयो होइन. मैले होइन मलाई टिभीमा देख्नु भयो होला या कतै तपाईँले म्यागजिनमा देख्नु भएको होला पनि भने. तर उहाँ मान्नु भएन. एकैचोटि उहाँसँग हुनुभएको एकजना साथी उहाँलाई के भन्नुभयो भन्दा उहाँ उषा खड्की हो भनेपछि ए मलाई त तपाईँलाई त्यो स्क्रिनमा देखिरहेको भएर एकदम कमन लागेको भएर आफ्नै रिलेटिभ जस्तो लाग्यो अरे. त्यो इन्सिडेन्ट म कहिल्यै बिर्सिदिनँ है. 2012को इन्सिडेन्ट हो यो न्यु रोडमा. तर रमाइलो भएको छ. त्यस्तो धेरैचोटि हुँदो रहेछ कि. हामीलाई फेरि मान्छेहरूले कस्तो भने टेलिभिजनमा घरमा हेरिरहनु हुन्छ नि त. अनि उहाँहरूलाई आफ्नो जस्तो लाग्दो रहेछ. कतिजनाले मलाई त आफ्नो छोरी जस्तो लाग्छ आफ्नो बहिनी जस्तो लाग्छ घरभित्रको मेम्बर जस्तो फिल हुन्छ. अब जस्तो कहिले हामी बिरामी हुन्छ नि त बिरामी भयो के भयो भनेर पनि आजकल त कति धेरै न्युज आइरहेको हुन्छ नि त. सानो चिज आउँदाखेरि पनि मान्छे पुरा सिरियस भएर सोध्ने के भयो. मलाई त सबभन्दा फिल भएको चाहिँ जतिखेर अर्थक्वेक भएको थियो नि अर्थक्वेक नेपाल हुँदाखेरि त मान्छेले आफ्नो फ्यामिली मात्रै याद गर्छ नि त अरू खासै त्यति याद हुँदैन होइन. कस्तो कस्तो मान्छेहरू मैले सोच्दै नसोचेको मान्छेहरूले पनि म त के छ कस्तो छ ठिक त छैन भनेर खबर पठाएको अरू मार्फत हुन्छ नि. त्यो सुन्दाखेरि चाहिँ त्यो टिभी स्क्रिनमा देखेर त्यो मान्छेलाई माया लागेर हुन्छ नि आफ्नो मान्छे सोचेर भने होला. अरूलाई चाहिँ हामीलाई देख्दा त्यसो हुँदो रहेछ कि. अनि कहिले काहीँ यतिकै पनि अहिले एउटा आफ्नो मुडमा हिँडिरहँदा पनि कहिले आफ्नो सुरले हिँडिन्छ नि. अनि त्यो बेलामा चाहिँ म एकदम माइन्डलाई पहिले सेट गर्छु. कोही मान्छेले आएर कुरा गर्दा पनि सानो चिज पनि रिप्लाई दिँदा मलाई लाइफ टाइम मेमोरी हुन्छ. त्यसले गर्दा हामी कुलै हुनुपर्छ किनभने हामी हाम्रो लागि मात्र होइन नि त अरूको लागि पनि हो. त्यसले गर्दा हामी अरूको लागि हो भनेपछि म्याक्सिमम टाइम चाहिँ अरूको बारेमा पनि सोचेर हिँड्नुपर्ने हुँदो रहेछ कि. एक्ज्याक्टली. फेरि मिडियामा भएपछि कलाकार भएपछि आर्टिस्ट भएपछि बिकज अफ देम हामी छौँ. त्यो कारणले उहाँको बारेमा चाहिँ हाम्रो अडियन्सको बारेमा चाहिँ हामीले बढी सोच्नुपर्छ एकदमै. आई थिङ्क अब हामी एमतिर आइसक्यौँ आजको कुराकानीको. सकिने टाइम भइसक्यो. सकिने टाइम भइसक्यो. तपाईँले मलाई सोध्नु खोज्नुभयो.
मलाई मलाई चाहिँ खास भने के लाग्छ भने अब मिस नेपालको हिसाबले तपाईँलाई मिस नेपाल हुनुभयो तपाईँ होइन, तपाईँलाई के लाग्छ जस्तो आफ्नो लाइफमा कति टाइममा अप्स एन्ड डाउन हुन्छ होइन, तपाईँलाई म मिस नेपाल हो, मैले चाहिँ मेरो हरेक चिजलाई चाहिँ खुलेर बोल्नुपर्छ, खुलेर गर्नुपर्छ, अथवा म चाहिँ नर्मल होइन भन्ने किसिमको फिलिङ्स कहिले कुनै टाइममा आएको छ? एक्चुअली कस्तो हुन्छ मलाई अल द टाइम म नर्मल नै लाग्छ। मिस नेपाल भन्ने फिलिङ्स त मलाई एकदम कहिले काहीँ मात्रै हुन्छ। मिस नेपाल हो भन्ने फिलिङ्स त म जब प्रोग्राममा जान्छु या कुनै फङ्सन एटेन्ड गर्छु त्यति बेला मात्रै हुन्छ। अरू बेला त आई फिल लाइक आइ एम भेरी नर्मल, मेरो अर्डिनरी लाइफ जुन सबैको बित्छ त्यस्तै नै जस्तो लाग्छ र मैले आफ्नो व्यवहार पनि सबैलाई त्यही गर्छु र धेरैजनाले त्यही भनेर तपाईँ कस्तो हाम्रो आफ्नो साथी जस्तो, दिदी जस्तो, मम्मी जस्तो होइन आफ्नो जस्तो लाग्छ भन्नुहुन्छ। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि यस हाम्रो धेरै कुराहरू टेलिभिजनमा पेपरमा धेरै कुराहरू आउँछन् होइन, पोजिटिभ पनि आइरहेको हुन्छ, नेगेटिभ पनि आइरहेको हुन्छ, सबै कुराहरू हुन्छ। हामीले धेरै कुराहरू भन्नु पनि पर्छ, तर लाइफका यस्ता धेरै कति कुराहरू हुन्छन् जसलाई आफूसँग प्राइभेसी राख्दा नै राम्रो पनि हुन्छ जस्तो लाग्छ। सबैको स्पष्टीकरण दिएर साध्य पनि हुँदैन नि त कति ठाउँमा। हजुर स्पेसली त अब कस्तो हुन्छ भन्दा साथीहरूसँग बस्दाखेरि कहिले साथीहरूसँग बस्दा अब रेस्टुरेन्टमा खाँदाखेरि पैसा तिर्न लाग्दाखेरि ओहो मिस नेपाल नबन है, धेरै सबैजना मिलेर तिर्नुपर्छ पनि भन्छन् साथीहरू होइन। सबैजना हामी है बिल सबैले आफ गर्नुपर्छ तर मिस नेपाल बनेर फेरि एक्लै नतिर भनेर पनि भन्छन्। अनि कति ठाउँमा चाहिँ जिस्काएर भए पनि भन्छ ए मिस नेपाल भनेर पनि बोलाउँछ साथीहरूले। अनि त्यस्तै गरेर कतै प्रोग्राममा जाँदाखेरि अब फोटोहरू खिच्न आउनुहुन्छ हाम्रो शुभचिन्तकहरू, अनि त्यसपछि उहाँहरूले इन्स्टाग्राममा या फेसबुकमा एड गर्नु भनेर भन्नुहुन्छ या ट्याग गर्नुहुन्छ। यसो हुने भने त हामी पनि सेलिब्रेट भइँदो रहेछ भनेर जिस्काउँछ। टाइममा चाहिँ त्यस्तो टाइममा चाहिँ आई फिल लाइक ए ओके अनि फिल हुन्छ। मैले भने अब तेरो साथी नै टेलिभिजनमा छ, मिडियामा छ, के गर्ने त, अब तिमीहरू पनि यस्तैमा हिट भइस भन्छु निस्केर। सो त्यो टाइममा मात्रै फिल हुन्छ, अरू बेला त अब आफ्नो लाइफ सबैको आफ्नो किसिमको छ होइन, रमाइलो छ। अब मेरो कुरा गर्नुहुन्छ भने मेरो बाबुले अस्ति भर्खरै मात्रै सोध्न आएको मामु उषा खड्कीको हो भनेर सुन्न आयो क्या मलाई। अनि अब ऊ त अब 5 पुरा भयो, उसले बुझ्ने बेला भइसक्यो। अनि आई सेड म हो बाबा, हजुर त मेरो मामु उषा खड्की हो कि भने कि अनि बाबा टिभीमा आउने उषा खड्की चाहिँ को हो भनेर सोधेको। अनि उसलाई एकदम किनभने स्कुलमा कुरा भएछ उसको होइन, म्यामहरूले कुरा गर्नु भएको छ अनि उसको साथीको मामुले अहिले कुरा गर्नु भएको, अनि त्यो गर्दाखेरि त उसलाई नौलो लाग्यो कि को हो रहेछ मेरो मामुको नाम भएको मान्छे के रहेछ भने। अर्को एउटा म अर्को कुरा पनि मेरो बाबु के भन्दाखेरि उसले जहिले पनि फोन पाउँछ नि, अनि उसले गेम गुगलमा गेम जस्तै पोकेमन डोरेमन भन्छ उसले होइन, उसले टाइप गर्नु सक्दैन। अनि उसलाई के लाग्दो रहेछ, अनि उषा खड्की भनेछ भर्खर मेरो फोटो आयो, फोटो भिडियो सबै आयो। आएपछि एकदमै ऊ ह्याप्पी भएर भिडियो हेऱ्यो, फोटो हेऱ्यो, सक्यो कुरा। उसले गएर यो कुरा आफ्नो साथीलाई सेयर गरेछ होइन। अनि साथीले पनि के गरेछ, साथीले घर गएर पनि त्यही गरेछ, गुगलमा उसले आफ्नो मामुको नाम लेखेछ, आएन। हजुरको कुरा गरेको अनि त्यहाँबाट हजुर दर्शन गर्दै नमस्ते गर्दै बाघके मानेहरूले दर्शन पनि न्युरेल हुन्छ। एन्ड देन उसले आएर भन्यो मेरो मामुको त गुगलमा नाम लिँदाखेरि त आएन पिक्चर, हजुरको मामुको किन आएको सोधिसो न भन्यो। उसले आएर मलाई सोध्यो कि होइन उसको साथीको चाहिँ मामुको गुगलमा फोटो आएन, हजुरको मा त आयो। उनको मामु मिडियामा काम गर्नुहुन्छ, बाबा टिभीमा काम गर्नुहुन्छ, त्यही भएर आएको, उहाँ अफिसमा गर्नुहुन्छ भनेपछि भन्नु बिचराले उसले बुझ्न चाहिँ ठुलो भएपछि बुझ्छ। त्यस्तो चाहिँ हुन्छ कि कहिलेकाहीँ आफूलाई फिल नभएर हुन्छ, तर सिचुएसनहरूले चाहिँ ओके पोक गरिरहेको छ टाइममा। सो मिस नेपालको यो टाइटल मेरो लागि एकदमै प्रेसियस छ, लाइक साँच्चै हो। ओके सञ्चिता, एकदमै खुसी लाग्यो कुराकानी भयो। लकडाउनको टाइममा एकदम सेफ बस्नु, तपाईँको स्केच अझ देख्न पाऊँ। जानुभन्दा अगाडि एउटा गीत सुन्न चाहन्छु।
कुन अब म तपाईँ भन्नु म तपाईँ भनेको गीत गाउँछु तपाईकै तपाईँलाई मन म्युजिक परेको कुनै भिडियो तपाईँ पनि सँगै गाउनु है त तपाईँलाई मनपर्ने पुरानो हुँदैन माया नै म मेरो गाउँछु एकदमै नराम्रो भुइँ मलाई त गीत गाउन आउँदै आउँदैन बरु डान्स गर्न सक्छु गीत चाहिँ गाउन आउँदैन होइन मलाई पनि खास आउँदैन थियो तर यो लकडाउनले नै गीत गाउन एकदम त्यो सिङ्गिङतिर अलिकति प्रेरणा दिएर जस्तो पुरानो हुँदैन माया जुनी जुनीलाई पनि बिर्सिँदैन मायाले माया चोटै चोट खाए पनि पुरानो हुँदैन माया जुनी जुनीलाई पनि This is for you. Thank you so much. So sweet of you. एकदमै रमाइलो भयो कुराकानी गरेर अब लकडाउन छिटो नै खुलोस् लाइफस्टाइल हामी सबैको एज सुन एज पोसिबल नर्मल होस् यही नै छ मैले शुभकामना Stay safe, stay happy, dear. We'll meet. Thank you. We'll meet To be very happy, soon. stay safe. Hi, sir. Thank you. Thank you. Thank you so much. तपाईँ इन्स्टाग्राम हेरिरहनु भएकोहरूलाई थ्याङ्क यू Bye. Yes. उहाँ हुनुहुन्थ्यो हामीसँग सञ्चिता लुइटे नेपाली फिल्म इन्डस्ट्रीको एकदमै चर्चित नायिका उहाँसँग केही कुराकानी गऱ्यौँ उहाँको फर्स्ट मुभीको बारेमा उहाँको इन्ट्रेस्टको बारेमा हबीको बारेमा होप यु अल लाइक इट थ्याङ्क यू सो मच एभ्री वान म फेरि 3 to 4 फेरि लाइभमा आउनेछु र 3 to 4 लाइभमा हामीसँग हुनुहुन्छ प्रेम गीत र म यस्तो गीत गाउँछु कि प्रोड्युसर एक्टर पूजा शर्मा स्टे ट्युन लभ यु अल बाई